टिम्बुरको बजार चाहिँ जस ठिकै छ भनेर मैले तेल चाहिँ टिम्बुरको व्यापक निकालेका छु। टिम्बुरको तेल पनि धेरै आउँछ, पेलेपछि हामीलाई रोक्नु पर्दैन। एकचोटि मैले 17,000 केजीको बेच्न सफल भएको हुँ। 9,000-10,000 यसको 9-10,000 त अहिले पनि 8-9-10 यो रेसियो 8 भन्दा तल आउँदैन। किलोको भन्नुभयो है? पर केजी हजुर। मैले पठाउँदाखेरि एक दुईजनालाई त यहीँबाटै भनौँ डिभिजन वन कार्यालय रोल्पाबाट नै काठमाडौँको त्रिभुवन विमानस्थल भन्सार हुँदै जर्मन भन्सार हुँदै भनौँ न बेल्जियम यस्तो तरिकाले कागज समेत त मैले पठाएँ, तर त्यहाँ जान्छ भन्ने त थाहा भयो। मोटामोटी 10,000 रेसियोले राखिदिनु, कुनै महँगो गयो भने कुनै सस्तोमा गयो होइन। 10,000 रेसियोले 15,100 लगभग 1.5 करोड तिम्बुर खेती व्यापक गरौँ, आफ्नो उत्पादनबाट रोजगार सिर्जना गरौँ। एक लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा, अहिले हामी रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 3 रुइनीबाङ भन्ने ठाउँमा छौँ। पछिल्लो 3 वर्षदेखि टिम्बुरको तेल निकाल्दै आउनुभएका यहीँका स्थानीय दिपेन्द्र कुमार सिमालसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँले भारतबाट एउटा प्लान्ट नै ल्याएर टिम्बुर सङ्कलन गर्दै त्यसबाट तेल निकाल्दै आउनुभएको छ। अहिलेसम्म झन्डै झन्डै उहाँले 1500 केजी टिम्बुरको तेल निकालेर बजार पठाउनु भएको छ। उहाँले भनेअनुसार त्यो तेल काठमाडौँ हुँदै अन्तर्राष्ट्रिय बजारसम्म पुग्छ र त्यसबाट उहाँले राम्रो आम्दानी पनि गर्दै आउनुभएको छ। 3 वर्षकै दौरान उहाँले टिम्बुरको तेलबाटै 1.5 करोड बराबरको कारोबार गरिसक्नु भएको छ। आज हामी उहाँसँग टिम्बुरको तेल कसरी निकाल्ने, यो उद्योगको सञ्चालन विधि पद्धति के छ र यो के का लागि प्रयोग हुन्छ लगायतका विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार यहाँलाई। नमस्ते। तितेपाती सँगसँगै टिम्बुरको पनि तेल निकाल्न थाल्नुभयो कि कसो भयो? अहिलेको सन्दर्भमा हेर्नु पर्दा टिम्बुर तितेपातीको बजार अलिकति खसिएको हुनाले टिम्बुरको बजार चाहिँ जस ठिकै छ भनेर मैले तेल चाहिँ टिम्बुरको व्यापक निकालेका छु। टिम्बुरलाई सजिलो पनि भयो, सरल पनि भयो र फेरि त्यसको र मेटेरियल पनि पेलिसकेपछि त्यसलाई एउटा सेकेन्ड क्वालिटीको भावमा, जस्तै मानौ कि 500 रुपियाँ टिम्बुरको भाउ छ भने 250 रुपियाँमा त्यसलाई त्यो र मेटेरियल फेरि त्यो तेल निस्किसकेको छोक्रा पनि बेच्न पाइयो। ए हजुर। अनि आफ्नै घरमा मजाले सुकाएर आफूले पनि हेर्न पाइने त्यो गर्न पाइयो, त्यही भएर मैले टिम्बुरको तेल निकालिरहेको छु सर। 3 वर्ष नै भयो टिम्बुरको? टिम्बुरको 3 को 3 वर्ष। टिम्बुरलाई जतिखेर चलाए पनि चलाउन मिल्ने, हजुर, आफ्नै गोदाममा स्टोर गरेर राख्ने, त्यति अब पार्टी तिते पार्टी जस्तो सडी गली नजाने, त्यही भएर टिम्बुरलाई सजिलो छ। र अर्को कुरा, टिम्बुरको तेल पनि धेरै आउँछ र बजार पनि ठिकै छ, गइरहेछ र पेलेपछि हामीलाई रोक्नु पर्दैन। र अर्को कुरा, आफ्नै गोदाममा चाहिँ र मेटेरियल स्टक हुने भएको हुनाले जुन बेला जतिखेर जहाँबाट जति अर्डर आउँछ त्यो अनुसार हामीले पेलेर पठाउन सकिन्छ। ए, तपाईँसँग टिम्बुर अहिले स्टकमा पनि छ? स्टकमा पनि छ। कति राख्नुहुन्छ स्टकमा तपाईँले? स्टकमा रहन्छ सर, अहिले त यो लास्ट सिजन हो, अन्तिम सिजन हो होइन। हजुर। अन्तिम समयमा अहिले 100-150 बोरा होला मसँग। 100-150 बोरा होला भनौँ न, एउटा 50 किलोको एउटा बोरा हुन्छ, त्यसरी प्याकिङ गरेर राख्छौँ हामीले। र पहिले अब जस्तै अब त सुरु भयो नि त, अब असौज लास्टदेखि त हाम्रो नयाँ टिम्बुर आउन सुरु गर्छ। हजुर। अनि हामीले केहीलाई पेलेको यहाँ उद्योग चलिराख्यो भने 6 महिना नन स्टप चल्छ उद्योग पनि, अनि त्यो ग्रेडिङ गरेर पठाउने काम पनि भइरहन्छ। अनि त्यो 6 महिनासम्म कन्टिन्यू नै चलिरहन्छ, खरिद गर्ने बिक्री गर्ने अनि तेल पेल्ने पठाउने काम यो कारण जारी नै हुन्छ। अहिले हामीले कुरा गरिरहेको रोल्पा जिल्लाको यो सुनिल स्मृति गाउँपालिका क्षेत्रमा अथवा आसपासमा चाहिँ टिम्बुरको खेती चाहिँ हुन्छ कि हुँदैन? हुन्छ सर, हुन्छ, व्यापक हुन्छ, एकदमै हुन्छ। यहाँ लगभग हजुरको कहिले कम हुन्छ कहिले बढी हुन्छ। हजुर। मैले यो ठाउँमा बसेको 15 वर्ष भयो, यतिखेरको सन्दर्भमा 1 वर्ष कम हुने 1 वर्ष चाहिँ बढी हुने यो नै आइरहेछ कि उत्पादनको हकमा। लगभग 10-15 गाडीसम्म भनौँ न, 10-15 गाडीसम्म टिम्बुर चाहिँ उत्पादन यही क्षेत्रमा हुन्छ। कसरी थाहा पाउनुभयो तपाईँले टिम्बुरबाट तेल निक्लिन्छ, यसको बजार राम्रो छ, यो यसरी चाहिँ बिक्न सक्छ भन्ने चाहिँ कसरी थाहा पाउनुभयो? अब हामी व्यावसायिक मान्छे सबै ठाउँ घुम्दा कहीँ डिस्टिलेसन प्लान्ट स्थापना गरेको, जस्तै राजेश जैनजीको फ्याक्ट्री देखियो होइन, एकचोटि एउटा
कुनै संस्थाले लगेको थियो हामीलाई एउटा एउटा उसमा तामागढी भन्ने ठाउँमा रौटाहाट त्यहाँ पनि देखियो डिसिजन लेसन प्लान त्यहाँ देखिसकेपछि राख्नुपर्छ उद्योग भनेको एउटा उद्योग हो जस्तै एक रुपियाँ लगायो भने कम्ती पनि 25 पैसा त असुल्न सकिन्छ यो आफ्नो उत्पादन हो भन्नेतिर मेरो चासो जाग्यो जागिसकेपछि मैले प्लान्ट स्थापना गरिसकेपछि सबै कुरा मैले अनुभव गर्दै गरेँ गइसकेपछि अहिले मैले चाहिँ उत्पादन धेरै चाहिँ तिमुर नै राम्रो लागिरहेछ मलाई किनभने स्टोर गर्नलाई पनि सजिलो अर्डर अनुसार पेलेर पठाउनु पनि सजिलो अर्डर छैन भने राखेर पेल्नै पर्छ भन्ने पनि छैन जुन बेला अर्डर आउँछ त्यही बेला पठाउनु विचार अब 10 दिनमा पेलेर पनि पठाउन सकिने के छ भाउ सर यसको अहिले कसरी बिक्छ यो टिमुरको तेल यो पनि त्यही हो सर तितेपाटी जस्तो जस्तो एकचोटि मैले 17,000 केजीको बेच्न सफल भएको हुँ सुरुवाती चरणमै हजुर हजुर अहिले चाहिँ अलिकति यसको पनि डाउन छ अलिक घटा छ बजारमा अलिकति माग कम भएको हुनाले अहिले 9,000-10,000 यसको 9-10,000 त अहिले पनि 8-9-10 यो रेसियो 8 भन्दा तल आउँदैन किलोको भन्नुभयो है पर केजी हजुर के काममा प्रयोग हुँदो रहेछ यसको तेल सर यो चाहिँ ठ्याक्कै हामीलाई थाहा हुँदैन सर हामी उत्पादनकर्ता हो हामीले तर पनि तपाईँले कारोबार गर्दै जाँदाखेरि त गर्दै जाँदाखेरि यसको पनि त्यो औषधि त औषधि नै हो सर होइन अब ठ्याक्कै यही औषधिमै प्रयोग हुन्छ भन्ने अझैसम्म हामीलाई डाटा मिलेको छैन यसमा किनभने हामीभन्दा अग्रजहरू हुनुहुन्छ नि व्यावसायिकहरू उहाँहरूले हामीलाई त्यो कुरा सबै कुरा भन्नुहुन्न त्यो मात्रै नभएर एउटा नेपालमा के छ भने जुन बिचको मान्छे हुनुहुन्छ नि अब बिचौले त नभनौँ बिचौलियाले नै बिचौलिया त नभनौँ उहाँहरूलाई असर पर्ला होइन हुनुहुन्छ काठमाडौँतिर अब ठुलो ठुलो व्यापारीहरू उहाँहरूलाई असर पर्ला तर उहाँहरूले जुन विदेशतिर पठाउनुहुन्छ अन्तर्राष्ट्रमा भनौँ न पठाउनुहुन्छ अन्तर्राष्ट्रिय बजारको मूल्य हामीलाई थाहा हुँदैन हाम्रो जति नेपालीमा नेपाली पैसा जतिमा हाम्रो किनिदिनुहुन्छ नि त्यति नै उहाँहरूले डलर पार्ने सङ्ख्या चाहिँ हामीलाई छ तर त्यही हिसाब किनभने उहाँहरूले एउटा छ कि एउटा यो व्यावसायिकको पनि एउटा सञ्जाल छ त्यहाँ पनि तेल व्यवसायहरूको उहाँहरूको एउटा उयो हुन्छ गठबन्धन हुन्छ उहाँहरूले त्यो सबै कुराहरू हामीसँग स्पष्ट भन्नु हुँदैन तपाईँले भनेको मतलब उत्पादन गरेर तेल मात्रै पठाइदिनुहुन्छ तपाईँ तेल पठाइदिन्छौँ त्यो बाहेक अरू थाहा छैन अरू थाहा छैन हामीलाई पैसा कति आउँछ पर केजीको 80 भनेपछि हामीले तेल सेलको अब कागज प्रक्रिया मिलाएर यहाँबाट भनौँ न अलिक भनौँ मैले पठाउँदाखेरि 1-2 जनालाई त यहीँबाटै भनौँ डिभिजन वन कार्यालय रोल्पाबाट नै काठमाडौँको त्रिभुवन विमानस्थल भन्सार हुँदै जर्मन भन्सार हुँदै भनौँ न बेल्जियम यस्तो तरिकाले कागज समेत त मैले पठाएँ तर त्यहाँ जान्छ भन्ने त थाहा भयो तर यसको लागि चाहिँ यो कुन कामको लागि प्रयोग हुन्छ कुन औषधिमा उपयुक्त छ यी विस्तृत जानकारी चाहिँ मलाई भएन तपाईँले यसको तेल मात्रै निकालिरहनु भएको छ तपाईँलाई त्यति थाहा छ भने चाहिँ हजुर हजुर कसरी निकाल्नुहुन्छ यो प्रशोधन गर्ने तरिका प्रशोधन प्रक्रिया एउटै हो सर जस्तै यसलाई अलिकति कुनै हार्ड चिजलाई चाहिँ कडा चिजलाई धेरै समय लामो समय पकाउनुपर्छ भने अब नरम चिज जस्तै तितेपाटीको प्रशोधन प्लेट भनेको 3 घन्टाको 3 घन्टा पुगाए पकाएपछि उसको एक प्लेट सिद्धि जस्तै तिमुरलाई हामीले त्यो अब कति मात्रामा तेल निकाल्ने र त्यसको छोक्रा कुन तरिकाले बेच्ने भन्ने त्यो माग अनुसार हुन्छ धेरै ननिकालेर पठाउँ भने 12 घन्टा चलाएर केही पर्सेन्ट तेल छोड्न सकिन्छ टोटल तेल निकालौँ भने 24 घन्टा पकाउनु पर्छ 24 घन्टा पकाएर त्यसपछि के हुन्छ त्यसपछि त्यो रमे तेललाई निकालेर मार्का भनेर बेचिन्छ त्यो सेकेन्ड क्वालिटीको दाममा तपाईँको तेल चाहिँ अब तेल नै भइहाल्यो होइन त्यही नै हो प्रक्रिया त भनेको मतलब त्यो टिमुरलाई पनि पिस्ने नै हो पिस्नु पर्दैन त्यो पेल्ने भन्नाले यो बाष्पीकरणबाट आउने तेल हो सर बाष्पीकरणबाट यो कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो र मेटेरियल जस्तो अवस्थामा राख्यो त्यो भाँडामा त्यही अवस्थामा त्यो र मेटेरियल रहन्छ तर मात्रै के हुन्छ भने कलर चेन्ज डिस्कलर हुन्छ किनभने बाष्पीकरण बाफमा पाकिसकेपछि त्यसको कलर चेन्ज हुन्छ मात्रै जस्तो टिमुर छ त्यस्तै नै हुन्छ तर कलर चाहिँ डिस्कलर भएर आउँछ त्यसको रस अथवा त्योभित्रको त्यो जुन हुनुपर्ने त्यसमा सार्को टट्टो हो होइन त्यो चाहिँ अब बाष्पीकरणबाट तेलको मात्रामा परिणत हुन्छ त्यो जस्तै त्यो छोक्रा चाहिँ यथावत नै हुन्छ यो तितेपातीकै प्लान्टबाटै निस्किन्छ यो तितेपाती भन्नुहोस् एउटै प्लान्टले
तितेपाटीको तेल निकाल्न सकियो तिमुरको तेल निकाल्न सकियो अनि सितोनेलाको तेल निकाल्न सकियो मेन्था निकाल्न सकियो बोझो निकाल्न सकियो सुगन्धवाल निकाल्न सकियो यो जति तेलजन्य वस्तुहरू छ तेलजन्य जडीबुटीको सबै एउटा प्लान्टले निकाल्न सकिन्छ तर यसको मात्र फरक के छ भन्नुहुन्छ सर कुनै चिजको तेल घरको हुन्छ वाइल्ड रिसिभरमा आएर त्यसमा त पानीको मात्रा हुन्छ कुनै जडीबुटीको तेल घरको हुन्छ त्यसको पिँडमा तल बस्छ भने पानीभन्दा तल बस्छ भने कुनै जडीबुटीको तेल चाहिँ पानीभन्दा माथि बस्छ हल्का हुन्छ हल्का जडीबुटी हल्का हुने तेल जति माथि बस्छ पानी तलबाट निकासिन्छ आउट हुन्छ होइन छानिएर घरको चिजको चाहिँ पानी माथिबाट निकासिन्छ तेल चाहिँ तल जान्छ त्यो मेसिन आफैले गर्छ त्यो काम मेसिनले आफैले जान्छ कुन चिज हो भनेर आफूले चलाउने बेलामा त्यो पानी कहाँबाट बगाउने भने त्यो थाहा पाउनु एकतिर बन्द गर्नु पऱ्यो एकतिर खोल्नु पऱ्यो अहिलेसम्म लगभग तपाईँले टिमुरकै कति चाहिँ तेल बिक्री गर्नुभयो मेरो तिन वर्षमा लगभग 1500 केजी जति भयो 1500 केजी जति त्यो भनेको कति कारोबार हो सर त्यो अब कुनै महँगोमा गयो सर कुनै सस्तोमा गयो एउटै भावमा होइन एउटै भावमा होइन कुनै महँगोमा गयो कुनै सस्तोमा गयो मोटामोटी 10,000 रेसियोले राखिदिनु कुनै महँगो गयो भने कुनै सस्तोमा गयो होइन 10,000 रेसियो 15,100 लगभग 1.5 करोड 1.5 करोडको तपाईँले कारोबार गर्नुभयो टिमुरको बजार अथवा तपाईँले खरिद गर्दाखेरि चाहिँ कुन भावमा पाउनुहुन्छ तिमुरको त्यही हो सर अपडाउन भइरहेको छ मूल्य मूल्य चाहिँ कहिले तल कहिले माथि भइरहेछ अब हामीले 1100 रुपियाँ केजी पनि किन्यौँ 150 मैले सुरु कारोबार गर्नेलाई 120 रुपियाँ किलो पनि किनेँ 1200 पनि पुग्यो अहिलेको रेट चाहिँ 300 रुपियाँ पर केजी छ 300 रुपियाँ पर केजी छ अहिले कति परिमाणमा चाहिँ त्यो 1 किलो तेल जम्मा हुने हो कति लाग्छ एक सय केजी 100 केजी टिमुर बराबर 4 केजी तेल 4-5 केजी 1 क्विन्टल बराबर 1 क्विन्टल बराबर 5 केजीसम्म राम्रो ठाउँको जस्तै यसमा टिमुरमा टिमुर भन्ने बित्तिकै हुँदैन सर यसको जस्तै रिपा ठाउँ जस्तै भनौँ न छाया पर्ने ठाउँको कम आउँछ घाम लाग्ने ठाउँको अलिकति उच्च स्तरको ठाउँको उच्च स्थानको चाहिँ अलिक धेरै आउँछ 6 केजीसम्म आउँछ त्यस्तो ठाउँको सेपिलो ठाउँमा भएको सेपिलो ठाउँको कम आउँछ तेल हजुर के भन्न चाहनुहुन्छ अरू आम नागरिकहरूलाई जसले यो हेरिराख्नु भएको आम नागरिकहरूलाई मैले के भन्न चाहन्छु भने तिमुर खेती व्यापक गरौँ गरिबीपनलाई हटाउँ सम्पूर्ण समुदायले स्तर उन्नति गरौँ घर घरमा रोजगार बनाऊ होइन रोजगार अरूको नोकर गरेर होइन आफ्नो उत्पादनबाट रोजगार सिर्जना गरौँ त्यही भन्न चाहन्छु मैले तिमुर खेती अहिले व्यापकले गरेका छन् र अझै वृद्धि गर्नु पऱ्यो कि यहाँ किसानहरूको एउटा रमाइलो छ तिमुरको भाउ 1000 रुपियाँ केजी पऱ्यो भने मूल्य 1000 रुपियाँ भयो भने प्रत्येकले घर घरमा बेर्ना रोप्न सुरु गर्छन् अब 100-200 झरिदियो भने सबैले त्यो तिमुरै काटेर फालिदिन्छन् समस्या त्यो छ हेर्नुहोस् होइन त्यस कारण म के भन्न चाहन्छु भने कृषक समुदायलाई मूल्य घटेको समयमा त्यो तिमुरलाई सुरक्षित साथ स्टक राख्ने बरु घटेको दाममा नबेच्ने हो भने राम्रोसँग सुरक्षित साथ राख्ने तिमुर केही हुँदैन अर्को वर्ष भाउ आउँछ बेच्ने तर बुटै काटेर नफ्याँक्ने बरु वृक्षारोपणलाई एकदम बढाउने वर्षमा 5 बेर्ना रोपे पनि 100 कति रोप्ने भयो 500 बेर्ना रोप्ने भयो एकजनाले 5 बिरुवा रोप्यो भने 100 500 बेर्ना रोप्ने भयो 500 बेर्नामा 1 केजी आयो भने 500 केजीको एउटा ऊ भयो नि त तिमुर उत्पादन भयो त्यो तरिकाले हामी अब जस एउटा नेपालमा सबै कुरो छ सर मिहिनेत गरे मिहिनेत गर्न पछि नहटे सबै कुरो छ मिहिनेत गर्न पछि पर्नु हुँदैन हाम्रो चाहिँ एउटा नेपालमा कृषि क्रान्ति गर्न आवश्यकता छ र मसँग जोडिने मसँग मलाई हेरिराखेका समुदायहरूलाई सम्पूर्णलाई म के भन्छु भने हामी कुनै पनि कृषि क्रान्ति गरौँ जडीबुटी होस् चाहे जुनसुकै चिज होस् तर नेपालमा कृषि क्रान्ति नगरेसम्म हाम्रो स्तर उन्नति पनि हुँदैन र विपन्न वर्गले रोजगार पनि पाउँदैन यही भन्न चाहन्छु अन्तिममा जस्तो तपाईँले टिमुरकै त्यसै गरी तितेपातीको तेल निकालेर भनौँ न यी वनस्पतिजन्य वस्तुहरूको तेल निकालेर अहिलेसम्म
तपाईले आफैले आफ्नो जीवनमा देख्नु भएको प्रगति भनौं न आर्थिक उन्नति चाहिँ कस्तो छ के गर्नुभयो यो पेसा थाले यता चाहिँ मेरो हकमा हजुर मेरो हकमा आर्थिक उन्नति अब भएन भन्नु भएन सर हैन अब मैले गरेकै छु वर्षेनी 20 30 लाख रुपैयाँ उत्पादन हुन्छ 20 30 लाख रुपैयाँ कमाउन सकिन्छ अब त्यो हामीले अब मुख्य कुरा त हामीले पहिला कुरा त नेपाल सरकारको हामीले काम गरे बापत नेपाल सरकारलाई मैले 20 देखि 25 लाख 30 लाख सम्म मैले नेपाल सरकारको राजस्व तिर्छु नम्बर 1 मा नम्बर 2 मा यही टिमुरकै हकको कुरा गरौ लगभग लगभग 5 देखि 7 लाख सम्म त्यो टिमुर केलाउने एउटा रोजगार गर्ने व्यक्तिहरुलाई टिमुर केलाउने दिदीबहिनीहरुलाई बाँड्छु हैन त्यो पनि एउटा रोजगार सिर्जना भयो अनि टास्क फोर्सन चाहिँ अब गाडी भाडा ट्रक भाडाहरु हैन तिनीहरु सबै खर्च गरेर सबै खर्च नेपाल सरकारको राजस्व तिरेर अनि मजदुरहरुको खर्च कति गरेर केही पैसा अब दुई चार पैसा आफलाई बचाउन सकिन्छ तपाई सन्तोष नै हुनुहुन्छ यसमा म यसमा एकदम सन्तुष्ट छु हुन्छ हजुरले कुरा गर्ने गर्दिनु भो टिमुरको तेल कसरी निकाल्ने हैन त्यसको बजार कस्तो छ लगायतका विषयमा हामीले कुरा गर्ने गर्यौ हजुरलाई धन्यवाद धन्यवाद तपाई अहिले नेपाल चित्र हेरिरहनु भएको छ आज हामीले रोल्पा जिल्लाको सुनिली स्मृति गाउँपालिका वडा नम्बर 3 रुइनीबाङ भन्ने ठाउँबाट टिमुरको तेल निकाल्दै आउनु भएका यहीका स्थानीय दिवेन्द्र कुमार सिमालसँग कुराकानी गर्यौं वाले चलाइरहनु भएको यो उद्योग र पेशा व्यवसायका विषयमा जानिसकेपछि तपाईलाई पनि केही टिप्पणी गर्न मन लागेको छ भने तल लेख्नु होला अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट हुनेछ विशाल सापकोटा छुटिन्छु नमस्कार